यसमा चाहिँ आज पकासेरामा पुथाउतरङ गाउँपालिकाको चाहिँ उद्घाटन समारोह हामीले एउटा भव्यताका साथ भव्य रूपमा हामी सम्पन्न गर्छौँ। यसै सन्दर्भमा म के भन्न चाहन्छु भने खासमा चाहिँ यो सदरमुकामको विवाद यो झन्डै झन्डै अब 3 वर्ष आसपासमा हामीले टुङ्ग्याउँदैछौँ टुङ्गिसक्यो। त्यो कतिखेर टुङ्ग्यो भने तपाईँको चाहिँ साउनको चाहिँ अब 10 गते एउटा गाउँसभाको चाहिँ सभाले त्यसलाई दुइटै बहुमत पुऱ्याएर तकसेरा किन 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 त्यस्तो विवादमै किन आइरहेको होला किन सधैँ त्यो विवादमै किन आइरहेको विवाद चाहिँ अब यसो हो। त्यो पहिले चाहिँ अब केन्द्र चाहिँ अब काम चलाउको लागि पहिले चाहिँ अब एउटा सेन्टरको हिसाबले त्यो केन्द्रमा चाहिँ अब केन्द्र चाहिँ कोलमा टोक्यो। त्यो किनभने त्यो अस्थायी नै थियो त्यो होइन। अब कोलको चाहिँ अब दाबी के हो भने अब उहाँहरूले चाहिँ जुन दाबी गरेर राख्नुभएको थियो त्यो पनि अस्वाभाविक होइन। किनभने अब राज्यले चाहिँ टोक्यो अब यही स्थापना हुनुपर्छ भन्ने चाहिँ अब कोलको चाहिँ अब जनसमुदायको पनि मनोभावना चाहिँ त्यो जायज नै हो। त्यो त्यसलाई चाहिँ अन्जायज भन्न चाहिँ सकिँदैन। र तकसेराले पनि जस अब सबै हिसाबले तक ठिक छ होइन। त्यो पूर्वाधारको हिसाबले हरेक हिसाबले पनि अब केन्द्र चाहिँ तकमा हुनुपर्छ भन्ने चाहिँ तकलको चाहिँ अब समुदायहरूको पनि आफ्नो माग थियो। त्यो पनि कुनै चाहिँ अब अन्जायज थिएन। यो चाहिँ अब तक र चाहिँ अब कोलको चाहिँ अब विवादसँग मात्रै यो सम्बन्धित छैन। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने अब त्यो कोललाई चाहिँ अब कतिपय मान्छेहरूको बुझाइमा अब त्यो अन्याय भएको महसुस हुनसक्छ। अनि कोलको समुदायलाई पनि अब सम्बन्धित त्यहाँको कोलको चाहिँ समुदायहरूलाई पनि त्यो हामीलाई अन्याय भयो भने चाहिँ उहाँहरूले अब फिल गर्ने उहाँहरूले चाहिँ आफूलाई चाहिँ सम्झिने कुरा आफूलाई चाहिँ त्यो महसुस गर्ने कुरा त्यो चाहिँ आफ्नो ठाउँमा चाहिँ स्वाभाविक नै हो जस्तो लाग्छ। तर म के भन्न चाहन्छु भने ती उहाँहरूलाई चाहिँ अब हामीले अन्याय गरेको चाहिँ अथवा चाहिँ कुनै त्यो टटल्ले अन्याय गरेको पनि होइन। त्यो कुनै राजनीतिक दलको मान्छेहरूले अन्याय गरेको पनि होइन। त्यसको पहलकर्ता त्यसको पहल गर्नेहरूले पनि त्यो जहाँसम्म लाग्छ त्यो अन्याय गरेको होइन। हो किनभने राजनीति गर्ने चाहिँ मान्छेहरूको लागि त अब जनता त सबै बराबर हो होइन। कोललाई पनि हामीले एक दिन खुसी पारौँला होइन। त्यो त खुसी पार्ने त त्यो कुराले होइन नि। त्यो त एक दिन चाहिँ हामीले तत्काल चाहिँ म के जोड्नु चाहन्छु भने तत्काल चाहिँ अब त्यो एउटा चाहिँ सदरमुकाम चाहिँ पूर्वी रुकुमको सदरमुकाम पनि अब गोलखाडा भनेर अब निर्णय भइसकेको कुरा छ। त्यो अदालतमै चाहिँ विचाराधीन अवस्थामा पनि छ। त्यसलाई पनि हामीले पहल गरेर चाहिँ कोलमा चाहिँ हामी स्थापना गर्न चाहिँ हाम्रो चाहिँ एकदमै जस अब हामी लागि परिरहेको चाहिँ भइरहेछ। अब भूमिको साथीहरूसँग पनि हामीले त्यहाँ भूमि गाउँपालिका हामी यो सदरमुकाम सरकार समिति चाहिँ छ होइन। त्यो सरकार हामी सदरमुकाम सरकार समिति र भूमि गाउँपालिकाको चाहिँ त्यहाँको अध्यक्ष रामसुर बुढासँग पनि हाम्रो चाहिँ काठमाडौँमा हाम्रो चाहिँ छलफल भएको थियो। उहाँले हामीलाई सम्म के भन्नुभएको थियो भने अब त्यो अहिले चाहिँ अब मैले समर्थन गर्नु नगर्नुमा चाहिँ त्यसले चाहिँ कुनै अब कानुनी हिसाबले अर्थ राख्दैन अर्थ राख्दैन। तर यदि आइपरेको खण्डमा यदि चाहिँ जस अब त्यो कानुनी अर्थ पाउने सन्दर्भमा म तपाईँहरूसँग तपाईँहरूकै साथमा छु भनेर पनि उहाँले चाहिँ अब त्यो रुकुममै आपत्ति रुकुमकोटमै भए पनि आपत्ति चाहिँ अब हाम्रो चाहिँ त्यहाँ ठुलो अब आपत्तिको कुरा त चाहिँ अब त्यो ठुलै चाहिँ त्यसोलाई चाहिँ अन्य अर्थमा चाहिँ आपत्ति त होइन। तर हाम्रो के हो भने कम्तीमा पनि अब हिजो सदरमुकाम चाहिँ खलङ्गामा थियो होइन। हामी जस्तै अब मैकोटको चाहिँ अब त्यो हिम गुइबाङ तिङज्याङबाट चाहिँ सदरमुकाम जानलाई पनि अब हामी त्यहाँका मान्छेहरू भिडिएर जानलाई तपाईँको चाहिँ करिब अब 3-4 दिनको चाहिँ अब टाइम लाग्थ्यो। त्योसँग पनि सदरमुकाम अब त्यो चलेकै हो त्यो चलेकै थियो। तर हिजो पनि त्यहाँ हाम्रो चाहिँ के अन्तर्विरोध के थियो भने त्यो चाहिँ के हो भने त्यो सदरमुकामसँग होइन कि सरकारसँग होइन। हामी पिछडिएको चाहिँ क्षेत्र ठाउँको मान्छेहरू होइन त्यहाँ चाहिँ सदरमुकाम चाहिँ त्यो सरकार चाहिँ त्यो ठाउँमा पुगेन। त्यो सरकारले चाहिँ त्यो बेलामा चाहिँ अब त्यो देख्न सकेन सरकार त्यहाँ चाहिँ पुग्न सकेन होइन। त्यो सरकार त्यहाँ पुग्नुपर्छ भन्ने चाहिँ हिजो हाम्रो चाहिँ त्यो
एक खालको चाहिँ एक किसिमको चाहिँ राज्यसँग हाम्रो अन्तर्विरोधी होइन अन्तर्विरोधी होइन अहिलेको पनि के एउटा भन्दाखेरि यो रुकुमकोट चाहिँ गोर्खाको सन्दर्भ छ यो पनि के एउटा भन्दाखेरि त्यो रुकुमकोट भनेर चाहिँ के एउटा भन्दाखेरि यो एउटा छ नम्बर प्रदेश र चाहिँ पाँच नम्बर प्रदेशको चाहिँ एउटा बोर्डर एरिया कहीँमा पनि त्यो सक्षम आफ्नो ठाउँमा होला तर छ तर पनि त्यो म हामीले भन्न आएको के कुरा के हो भने कम्तीमा पनि भौगोलिक हिसाबले चाहिँ सेन्टर चाहिँ तपाईँको कम्तीमा पनि गोर्खाडा चाहिँ छ त्यस सन्दर्भमा चाहिँ अब राज्य चाहिँ के एउटा भन्दाखेरि यो पिछडीको क्षेत्रमा चाहिँ जहाँ भाषिक समुदाय छ जहाँ चाहिँ तपाईँको चाहिँ हिजो पिछडीको वर्ग जाति समुदाय जनजातिहरू छ उनीहरू चाहिँ राज्यको चाहिँ पहुँचमा सरकारको पहुँचमा चाहिँ पुग्नुपर्छ र त्यो सरकारको पहुँचमा चाहिँ पुग्नुको लागि कम्तीमा पनि चाहिँ सदरमुकाम जस्तो ठाउँ महत्त्वपूर्ण चिज पनि त्यही सेन्टर ठाउँमा तिनीहरूको चाहिँ ठाउँमा लगेर स्थापना गरेपछि पनि केही बिग्रिँदैन बरु सरकारलाई नै सहयोग हुन्छ समृद्धि बन्छ भन्ने चाहिँ हाम्रो चाहिँ पहिलो जस अब हाम्रो चाहिँ हुने दाबी नै हो अब उहाँहरूले अब हाम्रा जनप्रतिनिधि साथीहरूले त्यो उहाँहरूले सपोर्ट गर्ने र नगर्ने त्यो उहाँहरूको आफ्नो राजनीतिक कुरा हो तर हाम्रो के हो भने अब कन्ट्रीमा पनि हाम्रो जनप्रतिनिधि साथीहरूले अब नुनको सौजासम्म पनि अब गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो तर त्यो उहाँहरूले पनि त्यो चाहिँ अब गर्न चाहिँ सकिराख्नु भएको छैन किनभने गुनासो त्यही छ हो जनताको गुनासो त्यही छ अब हाम्रो जनप्रतिनिधिहरू चाहिँ हिजो चाहिँ जित्ने क्रममा त जिताउने क्रममा जिताउने एक किसिमले चाहिँ म राजनीतिक दलको चाहिँ एउटा चाहिँ अब हिजोको चाहिँ नेकपाको चाहिँ एउटा कार्यकर्ता भए पनि नेता भए पनि म हामीले कुम थापेर चाहिँ हामी जितायौँ यहाँको प्रत्येक जीवसम्म पूर्वी रुकुमका चाहिँ जनसमुदाय मगर समुदायहरूको बोर्डले चाहिँ उनीहरू चाहिँ साथीहरू चाहिँ जनप्रतिनिधि भएको हो होइन तर उहाँहरूले त्यसलाई कडर गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूको जिम्माको कुरा हो पूर्वाधारको कुरा त भन्ने नै हो भने त्यो पूर्वाधारको कुरा गर्ने हो भने त्यो संहिता विरुद्ध किनभने अब संहिताको अर्थ के हो भने अधिकारको चाहिँ बाँडफाँड त्यहाँ त्यो ठाउँमा चाहिँ लगेर अब आखिरी चाहिँ अधिकार बाँडफाँड गर्ने कुरा हो त्यो संहिता विरोधीको कुरा हो पूर्वाधार छैन त्यहाँ कार्यालय छैन केही छैन भन्ने कुरा त्यो हावादारी कुरा मात्रै हो किनभने जहाँ असक्षम छन् जहाँ चाहिँ अब अशिक्षित छ जहाँ सुगम छैन त्यही जस अब हामीले यो यसलाई चाहिँ हामीले कुनै अब पार्टीको चाहिँ अब पार्टी विशेषको अथवा चाहिँ सर्वदलीय अब त्यसलाई पनि जस नभनौँ तर भन्न गर्दाखेरि सर्वदलीय टाइपको नै छ तर खासमा यो के भने स्पेसल चाहिँ तपाईँको चाहिँ सरकार समिति होइन सरकार समितिको चाहिँ अब तर्फबाट अब हामीले चाहिँ यो सदरमुकामको चाहिँ अब इस्युको कुराहरू चाहिँ अब हामीले चाहिँ उठाएका छौँ राम्रो